काठमाडौँ जिल्ला बक्सी सङ्घको चाहिँ हामी महिनाको एकचोटि नियमित बैठक भइराखेको छ र यस सङ्घले विगतमा जस्तै अहिले कोरोनाको महामारीमा अलिकति स्थिति देखिए पनि हामी बक्सी विकासको निम्ति अब यो लकडाउन खोलिसकेपछि अहिलेसम्म चाहिँ जुन खेलकुद गतिविधिहरू सरकारले खुला गरिदिएको छैन, जस्तै पार्टी प्यारिस स्कुल र खेलकुद प्रशिक्षण र खेलकुद गतिविधिलाई स्वीकृति अहिलेसम्म चाहिँ खुला नगरेको हुँदाखेरि अहिले स्थिति अवस्थामा छ र त्यो सङ्घहरू लगतै हामीले सङ्घकै सहयोगमा अहिले 2 ठाउँमा नयाँ प्रशिक्षणहरू सुरु गर्न लागिरहेको छ। एउटा सनारी इटापाकेनेर र एउटा सूर्यनायक गब्बरीनेर चाहिँ 2 ठाउँमा चाहिँ यो ट्रेनिङ बक्सिङ प्रशिक्षणहरू सुरु गर्ने भन्ने योजनाहरू बनिसकेको छ र त्यो सँगै चाहिँ धेरै साथीहरूले चाहिँ अब गेम एउटा गर्ने भनेर सबै चाँजो पाँजो अगाडि बढिसकेको छ र सहयोग गर्ने साथीहरूले पनि धेरै पटक आयोजना गर्नु पर्यो भनेर सङ्घमा टाकेटा गरिराख्नु भएको छ। तर उहाँहरूले चाहिँ अहिले जुन कोरोना कोभिड-19 को महामारीले सरकारले ती खुल्ला रूपमा गतिविधि गर्ने अथवा खुल्ला नगरेको हुनाले लकडाउन खुल्ला नगरेको हुनाले ती कुराहरू अहिले चाहिँ सुस्त रूपमा बसिराखेको छ। तर हाम्रो योजना बनिरहेको छ। अहिले कोरोनाका कारणले स्थगित गरिएका कतिपय देश विदेशमा खेलाइने खेलहरू पनि विविध मापदण्ड अपनाएर चाहिँ खेलहरू सुरु गर्न थालिएको छ। अब बक्सिङ क्षेत्रमा कतिको सम्भावना छ? अहिले जस्तै फुटबलमा लिगहरू चाहिँ त्यो प्रशिक्षण दिइराखेको छ। तर यो बक्सिङमा अलिकति कस्तो हुन्छ, बाहिरको खुल्ला रूपमा गर्नुपर्ने भएकोले अलिकति समस्या छ। जस्तै अब फुटबलमा चाहिँ राष्ट्रिय लिग अथवा सरकारको टिम एउटा मात्र प्रशिक्षण दिइराखेको छ भने बाहिरको चाहिँ त्यसरी खुल्ला रूपमा दिएको छैन। अरू त्यस्तै अब जस्तै नेसनल गेमबाट चाहिँ इन्टरनेसनल खेल्ने अब ओलम्पिक खेल्नेहरू अब विभिन्न देशमा चाहिँ भाग लिनेहरू त्यस्तो चाहिँ सरकारले विशेष निगरानी विशेष चाहिँ जुन स्वास्थ्य मापदण्ड पुरा गरेर अनि भौतिक दूरीहरू अनि पूर्वाधारहरू सबै तयार गरेर एउटा दिँदा अब त्यो अरूमा भन्दाखेरि फुटबल एउटामा देखिएको छ, अरू त त्यस्तो देखिएको छैन। त्यसैले अब बक्सिङ पनि त्यसरी अगाडि बढ्न सकिराखेको छैन र बक्सिङमा पनि अब जस्तै इन्टरनेसनल रूपमा तयार भएका खेलाडीहरूलाई प्रशिक्षण गराउने भएदेखि त्यस्तो हुन्थ्यो। तर अहिले चाहिँ भक्तपुरमा चाहिँ अथवा नेपालमै भन्नु बक्सिङको विकासको निम्ति धेरै गर्नुपर्ने कार्यहरू बाँकी छन् र त्यसरी अब प्रोफेसनल रूपमा जुन अगाडि बढाएर खेलकुदबाट खेलाडीहरूको भविष्य उज्जवल हुन नसकेसम्म अथवा एमेचरबाट सरकारले खेलाडीहरूलाई उनीहरूको जुन जीविकोपार्जन गर्ने सक्ने स्थितिसम्म खेलाडीहरूलाई तयार नगर्नेसम्म चाहिँ यो खेलकुद चाहिँ रहरले खेल्ने हुन्छ र भोलि चाहिँ यसले चाहिँ हराएर जाने सम्भावनाहरू हुनसक्छ। त्यसैले हामीले के भनेका छौँ भने अब नयाँ खेलाडीहरू खेलमा आउने बित्तिकै 2-3वटा कुरालाई हामीले जोड दिइरहेका छौँ। एउटा त खेलकुद भनेको स्वास्थ्यको लागि भनेर जोड दिइराखेको छौँ। किन भन्दाखेरि अहिले देशको जुन वातावरण प्रदूषण होस् वा अनि त्यस्तै चाहिँ जुन अहिले अखाद्य वस्तुहरूको जुन खानपिनमा चाहिँ आएका समस्या ती कुराहरू बच्नको ती कुराहरूबाट स्वास्थ्यलाई बचाउनको निम्ति शारीरिक रूपमा व्यायाम अति आवश्यक भइसकेको छ। त्यसैले बक्सिङ खेललाई चाहिँ हामी स्वास्थ्यसँग गाँसेका छौँ। अर्को भनेको जस्तै हामी खेलाडीहरूले अर्को सोच के राख्नुपर्छ भने हामी जस्तो विकास उन्मुख देशहरूले चाहिँ धेरै ठुला देशहरू अगाडि हामी युद्धबाट जित्न सकेनौँ। तर यदि खेलकुदमा हामीले चाहिँ खेल जगतबाट अगाडि बढेको खण्डमा चाहिँ उसले हाम्रो देशको झन्डा विदेशमा फहराउन सक्छ प्रतियोगिताबाट। त्यसैले खेलकुदबाट चाहिँ हाम्रो देशको नाम विदेशमा प्रचार गर्न देशमा उच्च राख्ने काम चाहिँ यो खेलकुदबाट हुने भएकोले यो खेलकुदलाई देशको सार्वभौमिकता र देशको अखण्डसँग जोडेर हामीले खेलाडीहरूलाई त्यही हिसाबमा चाहिँ अगाडि लान खोजिरहेका छौँ। र त्यो सँगसँगै अर्को एउटा के भने
खेलकुद सँगसँगै शिक्षालाई पनि जोड दिनुपर्छ भनेर हामी अगाडि ल्याइरहेका छौँ। किन भन्दाखेरि अहिले हाम्रो देशमा अहिले भने जस्तै खेलकुदबाट उसको अगाडि बढ्ने माध्यम हुँदैन, त्यसैले शिक्षासँग जोडियो भने चाहिँ उसको एउटा शैक्षिक योग्यता पनि हुने भयो। अनि जहाँ गए पनि खेलकुदको साथसाथै ऊ जहाँ गए पनि फिट हुने भयो हरेक तरिकाले। त्यसरी चाहिँ लान सकेको खण्डमा खेलकुदमा लागेर चाहिँ कोही खेलाडीहरू निराश गर्न नपरोस् भन्ने हेतुले हामीले काम गर्नुपर्छ भन्ने त्यो सोचले चाहिँ बक्सिङ अगाडि गइरहेको छ। अब भोलि के हुन्छ त्यो दोस्रो कुरा हो, तर त्यो सोच चाहिँ हामी चाहिँ अगाडि बढिरहेका छौँ। अब नियमित रूपमा भइरहेका अभ्यासहरू तालिमहरू होइन कोरोना करले रोकिएको अवस्था छ। यसबाट चाहिँ अब लिएको लक्ष्य कतिको प्रभावित भयो? अब हुन त यो खेलकुदमा मात्र होइन, हरेकको चाहिँ व्यवसायदेखि हरेक व्यक्तिको जीवकोपार्जनदेखि लिएर हरेक उद्योग धन्दा र सबै ठाउँमा चाहिँ प्रभाव पारेको छ। त्यसैले प्रभाव पारेका विषयहरू सँगसँगै खेलकुदमा पनि त निकै प्रभाव पारेकै छन्। तर खेलकुदमा चाहिँ प्रभाव पारे तापनि धेरैले अलिकति लकडाउन खोक्लो भएपछि शारीरिक रूपमा व्यायाम गर्ने, मनोनिवास गर्ने ती कुराहरू खेलाडीहरूबाट भइराखेको छन्। तर जुन खेलकुदको रूपमा खेललाई एउटा प्रतियोगिताको रूपमा खेललाई एउटा जुन प्रतियोगितामा टच्ची बनाउने तरिकाले चाहिँ त्यसरी प्रशिक्षण दिन चाहिँ पाएन। त्यसैले त्यति त्यो प्रशिक्षण दिन नपाउँदाखेरि उनीहरू भोलि केही गरी प्रतियोगिताहरू हुन थाल्यो भने एकैचोटि चाहिँ ती प्रतियोगितामा उनीहरू सफलता पाउन गाह्रो हुन्छ। त्यसैले त्यो पछाडि पर्ने भयो, त्यस्तो चाहिँ प्रभाव पारेको छ। नत्र भने अब यो सबै ठाउँमा प्रभाव पारेको हुनाले खेल पनि त स्वाभाविक रूपमा प्रभाव पर्ने नै भयो। अब खेललाई पनि यति बेला डिजिटलमा कम्प्युटरमा जोडिएको छ, अनलाइनमा जोडिएको छ होइन। अब भौतिक रूपमा उपस्थित भएर खेल्न नसकेका प्रतियोगिताहरू अनलाइनबाट पनि भएको खबर सुनेका छौँ। बक्सिङमा कतिको सम्भावना छ? अब यो भनेको शारीरिक सम्पर्कबाट हुने खेल भएकोले चाहिँ यी कुराहरू चाहिँ प्रतियोगिताका कुराहरू असम्भव हुन सक्छ, तर प्रशिक्षणका कुराहरू ट्रेनिङका कुराहरू सम्भव हुन सक्छ। उदाहरणको निम्ति अहिले एउटा स्पोर्ट्स च्यानलले चाहिँ पहिलाको ओलम्पिकमा भएको बक्सिङको खेलहरू अहिले चाहिँ देखाइराखेको छ। त्यसरी चाहिँ खेलकुदको कसरी हामीले सिक्न सकिन्छ अथवा जुन पुरानो गेमहरू हेरेर चाहिँ सिक्ने कुराहरू त्यो पनि एउटा चाहिँ यो जुन अनलाइन अथवा नेटबाट अथवा जुन टिभी च्यानलहरूबाट सिक्न सक्ने एउटा माध्यम हो। त्यसले चाहिँ बौद्धिक ज्ञानहरू अनि त्यो हेरेर सिक्ने कुराहरू सकिने भयो। तर यसको लागि के चाहिन्छ भने खेलकुदमा भनेको स्टामिना नै महत्त्वपूर्ण हो। म स्टामिना पाउनको निम्ति उसले खानपिनदेखि एक्सर्साइजमा एकदमै भर पर्दछ। त्यसैले खानपिन र एक्सर्साइजमा भर पर्ने भयो त्यो भनेको हामी भौतिक उपस्थितिबाटै गर्नुपर्ने हुन्छ। त्यसैले त्यस्तो गर्नको निम्ति अहिले के गर्न सकिन्छ भने यो सेल्फ ट्रेनिङहरू गर्न सकिन्छ। सेल्फ ट्रेनिङहरू गऱ्यो भने चाहिँ अलिकति जस्तै अघि भने जस्तै टिभीहरूमा हेरेर पुरानो गेमहरू हेरेर अनलाइनबाट चाहिँ प्रशिक्षणहरू दिएर चाहिँ त्यो सेल्फ ट्रेनिङहरू लिनुभयो भने अलिकति अब नुहाउनु मामाभन्दा कानो मामा चाहियो भने जस्तै प्रशिक्षणले टेवा पुग्ने नै देखिन्छ। तर शारीरिक रूपमा स्टामिना बढाउने एक्सर्साइजहरू भएन भने भौतिक उपस्थितिमा त्यो कार्यहरू भएन भने स्टामिना त्यत्तिकै बढ्दैन। घरमा बसेर त्यो पढेर अथवा त्यो टिभी हेरेर स्टामिना त बढ्दैन। स्टामिनाको लागि त एक्सर्साइजै गर्नुपर्छ। त्यसैले स्टामिनाको खेलकुदमा भनेको फेरि स्टामिनामा भर पर्दछ। त्यसैले हामी भौतिक उपस्थितिमै एक्सर्साइज गर्नुपर्ने हुन्छ। र टेक्निकहरू सिक्ने कुरामा अनि आफूले चाहिँ जस्तै टेक्निक सँगसँगै चाहिँ आफ्नो जीवनशैलीलाई चाहिँ परिवर्तन गर्ने कुरामा खानपिनमा व्यवस्थित गर्ने कुरामा त्यो चाहिँ अनलाइनबाट सिक्न सकिन्छ। अब भौतिक रूपमा उपस्थित भएर चाहिँ गतिविधिहरू आयोजना गर्न नसकेको परिवेशमा चाहिँ अनलाइनबाट पनि खेलाडीहरूलाई चाहिँ आफूलाई सफल बनाउनको लागि नियमित रूपमा खेल अपडेट गर्नका लागि पनि पक्कै पनि खेलाडीहरूले चाहिँ ध्यान दिइरहेको हुनुपर्छ। यी बेला चाहिँ अब बक्सिङ युवाहरूको लागि चाहिँ धेरै आकर्षित खेलको रूपमा चिनिन्छ होइन। अब भक्तपुरको सेरोफेरमा सङ्घमा आबद्ध भएका खेलाडी कतिको छ? अब हामीले चाहिँ अहिले नयाँ योजना के बनाउन लागेको छ भने
अब अहिलेसम्म चाहिँ बक्सिङ खेलाडीहरू सबै सङ्घको एउटा आबद्धताको हिसाबमा हेरेका मात्रै छौँ। तर उनीहरूसँग त बक्सिङ सङ्घको आबद्ध छैन भने उनीहरूसँग केही छैन। त्यही भएर अब हामीले बक्सिङ सङ्घले चाहिँ सदस्यता वितरण गर्ने सोच अगाडि ल्याएका छौँ। हाम्रो बैठकबाट पनि पारित गरिसकेका छौँ र साथसाथै भक्तपुर जिल्ला बक्सिङ सङ्घले चाहिँ त्यसको विधान छुट्टै बनाएर सङ्घ छुट्टै दर्ता गरेर त्यसरी अगाडि गर्ने सोचमा हामी छौँ। त्यसैले ती प्रक्रियाहरू हामी गरिरहेका छौँ। अब निकट यो खुला भइसकेपछि हामी यो खेलाडीहरूलाई चाहिँ बक्सिङ सङ्घको सदस्यता वितरण गर्नेछौँ र त्यसमा चाहिँ 2-3 थरीको हामीले सदस्यता वितरण गर्न लागेका छौँ। एउटा त आजीवन सदस्य भनेर जसले चाहिँ आर्थिक रूपले चाहिँ बक्सिङ खेललाई चाहिँ विकास गर्नको निम्ति सहयोग गर्नुहुनेछ तिनीहरूलाई आजीवन सदस्य दिने। अनि त्यस्तै खेलाडीबाट आएकाहरू स्वतः खेलकुदबाट नियमित सदस्य जस्तै दिने। अनि त्यस्तै त्यही विशेष सदस्य भनेर त्यसै 3 थरीको चाहिँ हामीले सदस्यता बनाउने कि भनेर सोच राखेका छौँ। त्यो चाहिँ निश्चितमा पुगेको छैन। तर यो अहिले तुरन्तै चाहिँ हामीले त्यो छलफल गरेर चाहिँ त्यो सदस्यता वितरण चाहिँ निश्चित निकालेर सदस्यता वितरण गर्ने सोचमा छ। अन्दाजी कति होला त खेलाडीहरू बक्सिङ खेल? भक्तपुरमा त खेलाडीहरू धेरै भइसकेको छ। किन भन्दाखेरि भक्तपुर नगरपालिकाले प्रशिक्षण सुरु गरिसकेपछि प्रत्येक वर्षमा नयाँ खेलाडीहरू केही नभए पनि 35 जना चाहिँ खेलाडीहरू बक्सिङ खेलमा आबद्ध हुन आएका छन् र त्यसरी प्रत्येक वर्ष 20-30 जनाको हिसाबले हेर्ने हो भने धेरैले चाहिँ छोड्यो खेल्यो नयाँ आयो फेरि पुरानो छोड्यो त्यस्तो भइराखेको छ। भक्तपुर अहिलेसम्मको हाराहारीमा जस्तै भक्तपुर नगरपालिकाले सालाखेला 52-53देखि चाहिँ बक्सिङ प्रशिक्षण सुरु गरेको हो। त्यो हिसाबले अहिलेसम्म मानव 78 साल, अब यो 78 साल पनि लकडाउन भएर प्रशिक्षण सुरु भएन, 77 सालमा पनि लकडाउन भयो। अब 76 सालसम्मको हिसाब गर्दाखेरि 52-76 भनेको केही नभए पनि 22-23 वर्ष 24 वर्षको हाराहारीमा भइसक्यो। 22 वर्षको हाराहारीमा 22 वर्षको हाराहारीमा वर्षको 30 जनाको हिसाबले भए पनि 22-3 भन्दाखेरि कम्तीको 600-700 खेलाडीहरू हुने भयो। त्यसैले 600-700 खेलाडीहरूमा चाहिँ अब रिपिट भए पनि 500 चाहिँ हामीले अनुमान गरेका छौँ भक्तपुर जिल्लामा बक्सिङ खेलाडीहरू। र त्योसँगै अब पाको उमेरकाहरू पनि छन् र नयाँ त अहिले नयाँ भर्खरका 12-15 वर्षका खेलाडीहरू पनि छन् हामीसँग। यसरी चाहिँ हामीले यो खेलकुदमा सदस्यहरू छन्। त्यसो भन्दा नियमित रूपमा खेलिरहने सङ्ख्या कमै मात्र छ प्रशिक्षण लिने भन्दा, होइन? यो बेला चाहिँ भक्तपुरका बक्सिङ खेलाडीहरूले के कस्तो योगदान दिन सकेको छ? राष्ट्रिय क्षेत्रीय रूपमा अन्तर्राष्ट्रिय रूपमा कस्तो योगदान दिन सकेका छन्? अब भक्तपुरको चाहिँ खेलाडीहरू भन्दाखेरि चाहिँ हामीले एउटा चाहिँ जस्तै यो नगरपालिकाले नियमित प्रशिक्षण दिइराखेको हुनाले नेसनल लेभलसम्म चाहिँ धेरै खेलाडीहरू उत्पादन भइसकेको छ। तर चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ जुन उत्पादन हुनुपर्ने खेलाडीहरू त्यो अन्तर्राष्ट्रिय स्तरको खेलाडीहरू चाहिँ उत्पादन अथवा त्यसरी त्यस्तो स्तरको चाहिँ खेलाडीहरू अहिले चाहिँ छैन। तर भक्तपुरको हिसाबमा पहिला चाहिँ थियो र त्यसको निम्ति के हो भने अहिले बक्सिङ खेल अलिकति चाहिँ खर्चालु, त्यो प्रतियोगिता गर्न गाह्रो। त्यसैले प्रतियोगिता कम भएपछि त्यो प्रतिभा प्रस्फुटन गर्ने ठाउँहरू हुँदैन। खेलाडीहरूको खेल चाहिँ उनीहरूको प्रतिभा कहाँ प्रस्फुटन हुन्छ भन्दाखेरि प्रतियोगितामा हुन्छ। तर प्रतियोगिता नै कम हुँदाखेरि चाहिँ खेलाडीहरूले प्रतिभा प्रस्फुटन गर्ने ठाउँ भएन। त्यसैले अहिले प्रतिभा प्रस्फुटन गर्ने ठाउँ नभएपछि बिस्तारै त्यो गेमै नभएपछि छोडेर जाने हुन्छन्। त्यसैले अब यो प्रतिभा प्रस्फुटन गर्नको लागि प्रतियोगितालाई पनि निरन्तर दिनुपर्ने आवश्यकता देखिन्छ। त्यसको निम्ति चाहिँ यो राज्य पक्षबाट अहिले विभिन्न नगरपालिका, स्थानीय निकायहरू छन्, गाउँपालिकाहरू छन्, प्रदेश सरकार छन्, सङ्घीय सरकार छन्, ती सबैबाट यो खेलकुद प्रतियोगिताहरू निरन्तरता दिएको खण्डमा यो खेल चाहिँ अब बिस्तारै राम्रो हुनेछ। किनभने अहिले एउटा के भने खेलकुदलाई चाहिँ सरकारले चाहिँ जुन रूपमा सोच्नुपर्ने हो त्यो रूपमा ग्रहण गरेको छैन। किनभने खेलकुदलाई चाहिँ एउटा त्यो
मानिसको चाहिँ अभिन्न अङ्गको रूपमा विकास गर्नुपर्ने त्यो सोचले चाहिँ राज्य पक्षले चाहिँ वास्ता गरेको छैन, व्यवस्था गरिराखेको छ खेलकुदलाई। खेलकुदलाई त्यसरी व्यवस्था गरिराखेको हुनाले अहिले चाहिँ हामीले के सोचेको यो खेलकुदलाई चाहिँ यदि राज्य पक्षबाट राम्रोसँग हेरेको भए एउटा भन्छ नि, यदि हस्टेल खोल्नुको सट्टा चाहिँ व्यायामशालाहरू खोलेको भए मान्छेहरू हस्टेलै आवश्यक परेन, किन स्वस्थ भइसकेपछि तन्दुरुस्त भइसकेपछि त्यसरी अगाडि बढ्ने हुन्छ। अनि अघि पनि मैले भने सार्वभौमिकताको हिसाबले पनि जुन देश खेलकुदमा अगाडि छ त्यो देश चाहिँ सार्वभौमिकताको हिसाबले पनि अगाडि हुने गर्छन्। त्यस्तो देशलाई चाहिँ अरू देशले चाहिँ हेर्ने दृष्टिकोणमै धेरै फरक छन्। तर अहिले हाम्रो जस्तो देश विकास उन्मुख देश भएकोले चाहिँ अहिले चाहिँ विभिन्न देशबाट चाहिँ हामी हाम्रो सार्वभौमिकतामाथि चाहिँ जुन हाम्रो भू अखण्डतामाथि हस्तक्षेपहरू भइराखेको छ, त्यस्तो चाहिँ यदि हाम्रो देशका सबै युवाहरू खेलाडी भएको भए त्यस्तो हस्तक्षेप गर्न उनीहरू डराउने र हस्तक्षेपै गर्ने थिएन। त्यसैले ती हस्तक्षेप विरुद्ध पनि युवाहरूलाई सचेत बनाउनको निम्ति खेलकुदमा हामीले जोड दिनुपर्ने देखिन्छ। अब राष्ट्रियताको लागि, सार्वभौमिक रक्षाका लागि भनेर चाहिँ खेललाई जोड्नु भएको छ होइन। यो सँगै शारीरिक र मानसिक स्वस्थताका लागि पनि खेलकुद अपरिहार्य छ भनेर भनिरहँदा बक्सिङ क्षेत्रमा सम्भावना कतिको छ? अब एउटा पहिला बक्सिङलाई मोडेबलको खेल भनिन्छ, तर अहिले त्यो होइन भने प्रमाणित भइसकेको। किन भन्दाखेरि बक्सिङ खेल भनेको यस्तो स्थिति हो कि बक्सिङ भनेको हाम्रो चाहिँ जुन खेलकुदमा चाहिँ एउटा तीखो दिमाग भएकाहरूले मात्रै बक्सिङ खेल्न सक्छ भन्ने कुराहरू अहिले आइरहेको छ। उदाहरणको निम्ति यदि हामीले कसैले पन्च हान्दाखेरि त्यो पन्च छलेर आफ्नो पन्च हान्नुपर्ने हुन्छ, टाइमिङ पन्च हान्नुपर्ने हुन्छ। त्यसैले त्यो टाइमिङ पन्च हानेर त्यो जुन अर्काको पन्च छेक्ने हो त्यसरी चाहिँ उसको दिमाग चाहिँ तिखो बनाउनु पर्ने, तीव्र बनाउनु पर्ने हुन्छ। त्यसैले उसँग दिमागको कति तीव्र छ भन्ने कुराहरू चाहिँ त्यसबाट देखिने हुँदाखेरि यो दिमागी खेल, दिमागलाई चलाक बनाउने, दिमागलाई चाहिँ फास्ट बनाउने भन्छ नि, त्यो कार्य हुने भएकोले यसले चाहिँ बक्सिङ अहिले चाहिँ दिमागी खेल भनेर अहिले बिस्तारै आइरहेको छ। पहिलाको भन्दा यसले चाहिँ अहिले यो बक्सिङ खेलमा पनि जुन धारणाहरू चाहिँ परिवर्तन भइराखेको छ। त्यसैले अब विदेशमा भयो भने यो स्कुल क्लासै चाहिँ यस्तै प्रशिक्षणको रूपमा अगाडि लान खोजिरहेको छ। जस्तै मावि लेभलसम्मका विद्यार्थीहरूलाई कसरी बक्सिङ खेलाउने भन्ने विषयहरू, अनि त्यसपछि चाहिँ उच्च माविसम्म कसरी खेलाउने भन्ने कुराहरू, अनि त्योभन्दा माथिका फ्री बक्सिङको रूपमा कसरी विकास गर्ने, त्यसरी चाहिँ छ। यस्तो किताबहरू जस्तै मोहम्मद अलीले पनि त्यो किताबहरू त्यसरी क्लास वाइज चाहिँ बक्सिङ विकास गर्नुपर्ने किताबहरू पनि आएको छ। त्यो किताबहरू पनि हामीले अध्ययन गर्नुपर्छ। मैले 67 त्यति हेर्छु। त्यसरी चाहिँ जान सकेको खण्डमा यो बक्सिङलाई हामीले तीव्र विकास गर्न सकिन्छ। अब दुईजना खेलाडी बिचमा खेलिन्छ होइन, एकले अर्काले चिम्मक्का हानेर खेलिने खेलले शारीरिक रूपमा के कस्तो अघि यहाँले भने जस्तै बौद्धिक र शारीरिक रूपले तन्दुरुस्त हुँदो रहेछ? अब मैले अघि भने खेलकुदबाट एक्सर्साइजले चाहिँ शारीरिकमा स्वस्थ बनाउँछ, उसको स्ट्यामिना कति छ भने देखाउने नै भयो। उसले जति एक्सर्साइज गर्यो त्यसबाट चाहिँ उसको स्ट्यामिना हुन्छ। स्ट्यामिना भइसकेपछि चाहिँ उसको पन्चिङमा कति फास्टले हान्न सक्छ भन्ने कुराहरू हुने भयो। र दुईजनासँग प्रतिस्पर्धा हुने बेलामा पनि अहिले खेलकुदमा चाहिँ जुन उसँग कतिको क्षमता छ भन्ने कुराहरू, उसको हान्ने प्रक्रियाहरू, उसको छल्ने प्रक्रियाहरू, ती सबै अब भनौँ न वैज्ञानिक तवरले त्यसका नाप्ने चिजहरू आइसकेको छ, त्यस्ता इन्स्ट्रुमेन्टहरू आइसकेको छ। त्यसरी हामीले चाहिँ कसैको बौद्धिकता चाहिँ त्यस्तो उनीहरूको क्षमता चाहिँ नाप्न सक्ने अवस्था आइसकेको हुनाले बक्सिङमा पनि हामीले चाहिँ यो शरीर दुईजनाको कन्टामिनेसनमा चाहिँ प्रतियोगिता हुने भए पनि, खेल्ने भए पनि त्यसबाट खुब मात्रै शारीरिक रूपमा हानि नोक्सानी नहुने गरी अहिले खेलकुदलाई त्यसरी अगाडि लगेको देखिन्छ। जसले गर्दाखेरि हामीले पहिला चाहिँ दिमागी स्रोतहरू बढी हुनेमा चाहिँ अहिले त्यो कम भइराखेको छ। र साथसाथै दिमागी स्रोतलाई पनि अहिले एक्सर्साइज स्टामिनाबाट उसले चाहिँ त्यो हानि नोक्सानी नहुने गरी उसको चाहिँ बलियो बनाउने आधारहरू चाहिँ त्यस्तो पनि आइसकेको छ। त्यसरी चाहिँ बक्सिङलाई अगाडि लान सकिन्छ। भनेपछि अब
बक्सिङ खेलमा चाहिँ के मापदण्डहरू चाहिँ परिमार्जन भएको छ, नयाँ नयाँ मापदण्डहरू आएको छ भनेर बुझ्न सकियो होइन। भनेपछि पछिल्लो चरणमा यो शारीरिक रूपलाई चोटपटक नलाग्ने गरी खेलाउन पर्छ भनेर पनि जोड दिएको छ। खेल खेल्दाखेरि होइन, जुन हारजितका लागि खेलिने खेलमा चाहिँ खेलाडीहरू धेरै घाइते हुने गरी खेल खेलियो भन्ने गुनासो पनि सुनिन्छ। अब पछिल्लो चरणमा कस्तो खालको चाहिँ परिमार्जन भएको देखिन्छ? अब यो खेल सुरुमा त यो बक्सिङ खेल चाहिँ हेलमेट नलगाइकन खेल्थ्यो। हेलमेट नलगाइकन खेल्दाखेरि अलिकति चाहिँ जुन फेस ड्यामेज हुने, घाउ चोटपटक हुने, त्यसले गर्दाखेरि हेलमेट लाउने गरी खेल बक्सिङ प्रतियोगिता भयो। तर अहिले पनि त्यो खेलकुदमा अहिले चाहिँ फेरि लेडिजको प्रतियोगितामा चाहिँ उनीहरूसँग हेलमेट हुन्छ भने पुरुषको प्रतियोगितामा चाहिँ हेलमेट लाउनु अहिले। तर त्यो हेलमेट नलाए पनि ग्लोभ्स चाहिँ जुन उनीहरूको फेसमा चाहिँ पन्च पर्दाखेरि त्यसले हानि नोक्सानी कम मात्रै हुने गरी त्यस्तो ग्लोभ्सहरू प्रयोग गर्ने हुने भएको चाहिँ त्यसले चाहिँ त्यति पहिला जस्तो चाहिँ हानि नोक्सानी हुने देखिन्छ। अब बक्सिङको इतिहासलाई केलाउन एकचोटि बक्सिङ कहाँदेखि सुरु भएको, यो खेल चाहिँ कसरी विकास भएको देखिन्छ? बक्सिङ खेलको इतिहास भन्यो भने त सुरुमा यो चीनमा पनि बक्सर आन्दोलनले अगाडि बढेको छ। अनि योभन्दा अगाडि चाहिँ ठ्याक्कै यो देशमा हो यो मुक्केबाज बक्सर भनेर यो एउटा देशमा चाहिँ यो जुन मोटेबल अथवा भनौँ न हामी मुक्केबाज भन्छौँ, मुक्केबाजबाट नै यो बक्सिङ आएको हो। यो मुक्केबाज भनौँ अब नेपालमा बक्सिङलाई नै मुक्केबाजको रूपमा अगाडि लगेको छ। तर यो सुरुमा चाहिँ यो जस्तै एक अर्काप्रति जस्तै यो पहिला भनौँ न यो मानव विकास क्रममा दास युगमा भनौँ न सामन्तीहरू अथवा सम्भ्रान्त परिवारहरूले मान्छे जुटाएर एउटा रमाइलो गर्ने, मनोरञ्जन गर्ने, इन्जोय गर्ने रूपमा विकास भयो। त्यसपछि चाहिँ यो बक्सिङ त्यहाँदेखि दास पुस्तादेखि सुरु भएको भनेर इतिहास छ यो पढ्ने बेलामा। अनि त्यसरी सुरु भएको यो बक्सिङ खेलले पछि यो जस्तै अब 100 वर्ष पुरानो भएपछि हाम्रो सम्पदा संस्कार बन्यो जस्तै चाहिँ यो खेलकुद चाहिँ एउटा विकसित गरी व्यवस्थित गरी वैज्ञानिक रूपमा अगाडि लाने सोचले चाहिँ विकास भयो। त्यही भएर यसलाई अहिले बक्सिङ चाहिँ यो मुक्केबाजको वैज्ञानिक रूपको रूपमा अगाडि गएको देखिन्छ, जसले गर्दाखेरि यो बक्सिङ चाहिँ अहिले विकास भएको हुन्छ। तर यसको पुरानो इतिहास हेऱ्यो भने चाहिँ धेरै लामो छ। अब मानौँ चीनमा चाहिँ बक्सर आन्दोलनको रूपमा पनि अगाडि आएको हामीले सुनेकै छौँ। त्यसैले यो बक्सिङको इतिहास चाहिँ त्यसरी अगाडि बढेको भनेर पढेका छौँ। कुनै बेला हारजितको रूपमा होइन, सट्टाबाजीको रूपमा पनि खेलिन्थ्यो बक्सिङ होइन। अब पछिल्लो चरणमा चाहिँ अब यसलाई चाहिँ अब शारीरिक र मानसिक रूपले भन्दा चाहिँ अलिकति परिमार्जन गरेर खेल्न थालिएको छ। विश्वका कति देशले चाहिँ मान्यता दिएको छ यो खेललाई? बक्सिङलाई त विश्व सबै देशहरूले मान्यता दिएको छ। जस्तै यो एकचोटि चाहिँ यो बक्सिङ खेलबाट अघि भनेपछि 20 जना प्रतिस्पर्धा गर्दाखेरि टाइमिङ पन्च लागेर 1-2 जना मान्छे ढलेर मरेको पनि इतिहास छ। त्यसपछि चाहिँ एउटा देशले चाहिँ ब्यान गर्यो। र ब्यान गरे पनि पछि चाहिँ यसलाई चाहिँ वैज्ञानिक तरिकाबाट जस्तै ओलम्पिक एसियन गेमहरूमा राखिसकेपछि यसलाई चाहिँ अहिले व्यवस्थित रूपमा सबै देशहरूले चाहिँ अगाडि लगेको देखिन्छन्। तर प्रोफेसनलको रूपमा चाहिँ धेरै देशहरूले चाहिँ प्रोफेसनल बक्सिङलाई चाहिँ ब्यान गरेको अहिले पनि देखिन्छन्। त्यो प्रोफेसनल भनेको तपाईँको एउटा पैसाको निम्ति मोटेबलले खेल्ने अथवा त्यहाँ चाहिँ नहारेसम्म खेलिराख्नुपर्ने त्यस्तो स्थिति छ। त्यसले गर्दाखेरि अहिले पहिलाको जस्तो चाहिँ नभएकोले यो एमेचर बक्सिङ चाहिँ अहिले विश्वले नै चाहिँ दिइराखेको देखिन्छ। अब यो बक्सिङ खेल चाहिँ कतिको खर्चालु छ, अथवा यो शौकिनदारहरूले मात्र खेल्छन् कि सर्वसाधारणले पनि खेल्न सक्छन् कि के लाग्छ? बक्सिङ खेल सबैले साझा रूपमा खेल्न सक्ने खेल हो। किन भन्दाखेरि
यसमा चाहिँ अलिकति हामीले चाहिँ खर्चालु तरिकाले सोच्यो भने खर्चालु पनि छन्, तर हामीसँग जे जस्तो अवस्था छ, हामीसँग जे जस्तो उपलब्धता छ त्यो अनुसार बक्सिङलाई अगाडि लान सकिने देखिन्छ। पहिलो कुरा अब जस्तै उदाहरणको निम्ति हामी स्टामिना बढाउनुको निम्ति एक्सर्साइज गर्छौँ। त्यो एक्सर्साइज भनेको हामी चाहिँ हाम्रो देश भनेको पहाडी इलाका हो। पहाडी इलाकामा पहाड चढेर हामी स्टामिना बढाउन सक्छौँ। पहाडी इलाकामा चाहिँ हामी जुन रनिङ गरेर स्टामिना बढाउन सक्छौँ, एक्सर्साइज गरेर स्टामिना बढाउन सक्छौँ। अनि खानपानमा पनि यदि हामीसँग भएका हाम्रा उब्जनु भएका गहुँहरू छन्, गहुँबाट चाहिँ बनेका परिकारहरूबाट धेरै कार्बोहाइड्रेट पौष्टिक कुराहरू धेरै छन्। त्यसैले एकजना गरिबले पनि यो खेलकुदलाई सजिलै स्वीकार गर्न सक्ने, खेल्न सक्ने देखिन्छन्। र प्रशिक्षणको हिसाबले अहिले भक्तपुरको हकमा भन्नुपर्ने नगरपालिकाले निःशुल्क रूपमा प्रशिक्षण दिइराखेकी छ। र त्यस्तो भएको हुनाले चाहिँ बक्सिङ चाहिँ मध्यम वर्ग, तल्लो वर्ग, माथिल्लो वर्ग सबैले चाहिँ सहज रूपमा चाहिँ खेलमा लाग्न सक्ने अवस्था नेपालमा देखिन्छ। त्यसैले नेपालमा बक्सिङ चाहिँ धेरै प्रचार भइराखेको छ। नेपालमा मात्रै होइन, विश्वमा फुटबलपछि दोस्रो सबभन्दा सर्वाधिक चर्चा हुने खेल र सर्वाधिक दर्शकले हेर्ने खेल, सर्वाधिक खेलाडीले खेल्ने खेल भनेर फुटबलपछि यसलाई दोस्रोको रूपमा पहिलो थियो भने एकचोटि त्यसरी पनि इतिहास पढ्न पाउँछौँ भने अहिले चाहिँ फुटबलपछि दोस्रो खेलको रूपमा राखिएको देखिन्छ। अब आजको कुराकानीमा भक्तपुर जिल्ला बक्सिङ सङ्घको तर्फबाट के कस्तो सन्देश दिनुहुन्छ वा भन्ने पनि कुरा के छ आजलाई? हामी सबै खेल भनेको आफ्नो जीवनको अभिन्न अङ्गको रूपमा विकास गर्नु होला। किन भन्दाखेरि अहिलेको मैले अघि पनि भने वातावरणदेखि लिएर खानपानदेखि लिएर ती कुराहरू हामी अनुकूलन हुने अथवा एडेप्टेसन बन्नको निम्ति हामी यहाँ सर्भाइभ हुनको निम्ति चाहिँ यदि खेलकुदमा हाम्रो जीवन लगाएको खण्डमा हामी स्वस्थ हुन्छौँ। स्वस्थ भएपछि सिटीपिटी हामीले त्यति रोग लाग्दैन। रोग नलागेपछि हाम्रो जीवन अगाडि बढाउन सजिलो हुने त्यो एक बाटो हो भने अर्को बक्सिङ खेल्ने किन भन्दाखेरि मैले भने बक्सिङ खेल भनेको तीक्ष्ण दिमागी खेल हो। तीक्ष्ण दिमागी खेल भने कसैको पञ्च आयो भने त्यसले चलेर आफूले पञ्च हाल्नुपर्ने, त्यस्तो फास्टले चाहिँ खेल्नुपर्ने गेम हो यो तीक्ष्ण खेल भनिन्छ। त्यसैले त्यसरी आफ्नो दिमागलाई तीक्ष्ण बनाउनको निम्ति बक्सिङमा आबद्ध हुनु होला। यसले गर्दाखेरि उसको शिक्षा पनि अगाडि बढ्ने हुन्छ। किन भन्दाखेरि उसँग चाहिँ सोच्ने क्षमता चाहिँ एकदम फास्ट हुन्छ। त्यसले पढ्नेमा पनि उसको दिमागी क्षमता बढ्ने भएकोले यसले पनि फाइदा हुन्छ। त्यसैले यो बक्सिङ खेलमा लाग्नुभयो भने शारीरिक रूपमा मात्रै स्वस्थ हुने कि बौद्धिक रूपमा पनि ऊ अगाडि बढ्न सक्ने भएकोले र साथसाथै अघि भने देशको आफ्नो जन्मेको ठाउँदेखि लिएर देशको नाम उच्च बनाउन सक्ने खेल भएकोले चाहिँ बक्सिङ खेलमा आबद्ध भयो भने धेरैले चाहिँ राम्रो हुन्छन्। शारीरिक स्वास्थ्यदेखि देशको नाम उच्च राख्ने र आफ्नो व्यक्तित्व पनि विकास हुने भएकोले त्योसँग त्यसरी नै अगाडि बढ्नको निम्ति सम्पूर्ण खेलाडीहरूलाई अनुरोध गर्न चाहन्छु। यो जानकारी सन्देशको लागि धेरै धेरै धन्यवाद।